त्यो पटकको हाम्रो आग्रह के हो भने अब बतासिएर होइन, अब हावा र हुरीमा बहेर होइन, साँच्चिकै भोलि व्यवस्थापकीय रूपमा इमानदारीपूर्वक यो महानगरपालिकाको नेतृत्व गर्न सक्ने व्यक्ति छ कि छैन भनेर छनौट गरौँ। अब रुख र सूर्य हेरेर होइन, अब त्यो क्षमता भएको नेतृत्व छ कि छैन भनेर हेर्नु। र क्षमता भएको नेतृत्व भनेको पहिला जस्तो उहाँले अघि भन्नुभयो, रविन्द्रजी राजनीतिमा आउँदाखेरि एक किसिमको तरङ्ग आयो, यो अनौठो समाज छ। रविन्द्रजी पत्रकारिताबाट राजनीतिमा आउनुभयो, त्यो तरङ्ग किन आउनु पर्थ्यो? पत्रकारितामा मैले राम्रो गरेँ भन्दैमा राजनीतिमा राम्रो गर्छु भन्ने ग्यारेन्टी थियो र? अथवा मैले व्यवस्थापकीय रूपमा जुन नेतृत्व लिनुपर्छ त्यो गर्छु भन्ने ग्यारेन्टी थियो र? यहाँ टेलिभिजनमा कोही राम्रो भयो, कुनै तपाईँको सिरिजमा राम्रो भयो, कुनै फिल्ममा राम्रो भयो भने हो उहाँलाई प्रधानमन्त्री बनाऊ, उहाँलाई राष्ट्रपति बनाऊ भन्ने तपाईँहरूले सोसियल मिडियामा देख्नुहुन्छ। त्यसरी बहकिएर देश बन्दैन। देश बनाउनको लागि, सहर बनाउनको लागि त्यो इमानदारी चाहिन्छ चाहिन्छ, यो एक नम्बरको आवश्यकता हो। यो देश नबन्नको मूल कारण यहाँ क्षमता नभएका नेताहरू नभएर पनि होइन, यहाँ परिपक्वता नभएका नेताहरू भएर पनि होइन, यहाँ इमानदारी नभएका नेताहरूले गर्दाखेरि देश नभए। त्यसो हुनाले हामीले भन्यौँ हाम्रा उम्मेदवारहरू इमान्दार हुनुहोस्, हाम्रो अनुनय विनय हाम्रो आग्रह के हो भने हामीलाई एकचोटि मौका दिनुहोस्। तपाईँहरूले विदेशमा देखाउनुहुन्छ र भन्नुहुन्छ यस्तो गरिसके, हामी गर्छौँ। हामी यत्रो उतार चढावका बावजुद हामी त्यो दृढ भएर निरन्तर भएर किन हिँडिरहेका छौँ भनेदेखि यो गर्नै पर्छ, नत्र ध्वंस भइसक्यो भनेर हिँडेका छौँ। अब गएको स्थानीय निर्वाचनमा अघि समीक्षाजीले भन्नुभएको जस्तो हामीले एकजना सहरी विकासको सचिव भइसकेको बेदाग सचिव भएको मान्छे, सहरी विकासको विज्ञ, एसएलसीको बोर्ड फर्स्ट, काठमाडौँ महानगरपालिकामा काम गरिसकेको व्यक्तिलाई मेयरको रूपमा अगाडि सारेका थियौँ र उपमेयरमा हामीले अधिवक्ता र काठमाडौँको इतिहासमै त्यति उच्च तहमा पहिलोचोटि एकजना मधेसी उम्मेदवारलाई अगाडि सारेका थिए। उहाँहरू सक्षम हुनुहुन्थ्यो, उहाँहरू इमान्दार हुनुहुन्थ्यो, उहाँहरू परिपक्व हुनुहुन्थ्यो, तर त्यसको ठाउँमा विद्या सुन्दर साक्यलाई काठमाडौँका जनताले अत्यधिक हाम्रोभन्दा बढी भोट दिनुभएर जिताउनु भयो। अब पाँच वर्षमा के भयो? 73 अरबको बजेट थियो काठमाडौँ महानगरपालिकाको लागि पाँच वर्षमा, तर 73 अरबको बजेटमा लगभग 40 अरब मात्रै खर्च भयो र त्यसमा पनि तपाईँको विकास खर्च भनेर काठमाडौँको विकासको लागि जुन खर्च छुट्याइएको थियो त्यसमा 39% मात्रै बजेट खर्च गर्न सकिएको छ। भएको बजेट खर्च भएको छैन। काठमाडौँको हाल के छ? यो प्रदूषित छ, यो अव्यवस्थित छ, यो कङ्क्रिटको जङ्गलमा रूपान्तरण भइरहेछ। यहाँका नदी नाला पोखरीहरू तलाउहरू सबै हाम्रा सभ्यताका अंशहरू थिए, ती बर्बाद भएको छ र काठमाडौँ भनेको संसारकै सबैभन्दा विशिष्ट सभ्यता नेवा सभ्यताको केन्द्र हो र त्यो नेवा सभ्यताको क्षयीकरण कसरी भएको छ तपाईँले इमेजिन गर्न सक्नुहुन्छ। काठमाडौँभित्र नेवा वास्तुकला मा बनेका घरहरू भत्किँदैछन् र पिलरमा घरहरू ठडिँदैछन्, नेवा मन्दिरहरू छन्, मन्दिरभन्दा हल्का घरहरू बनिरहेका छन्, नेवा कलाहरू बिस्तार बिस्तार क्षयीकृत भएर गएका छन्। हाम्रा नेवा कलाकारलाई भुटानमा लगेर संसारकै सबैभन्दा ठुलो पद्मसम्भवको मूर्ति बनाउन लगाइएको छ तर नेपालमा बनेको छैन। र जति बेला हाम्रा पिता पुर्खाले विशाल विशाल ढुङ्गामा सिंह कुद्थे, मन्दिरहरू बनाउँथे, अहिले सिमेन्टको सिंह बनाएको तपाईँले देख्नुहुन्छ। जति बेला नेवा त्यो कलाहरू हरेक इँटामा हरेक तपाईँको काठमा नेवा कला कुदिन्थ्यो, अहिले तपाईँले हेर्नुभयो भने मान्छे बस्ने घर हो कि देउता बस्ने मन्दिर हो छुट्याउन सक्नुहुन्न, किनभने मन्दिरमा ढलान गरिन्छ। हो यो कसरी भयो? कमल पोखरीमा गएर कङ्क्रिटको फुल कसरी बनाइयो? यहाँको फुटपाथ किन भएन? यहाँका सम्पदाहरूको संरक्षण किन भएन? यहाँका नदी नालाहरूको संरक्षण किन भएन? किन भएन भने बजेट त्यत्रो हुँदाखेरि पनि हामी बजेट खर्च गर्न सक्दैनौँ र त्यो खर्च भएको बजेटमा पनि
तपाईको अरबौं रुपैयाँ त डेम्ज छ यो गर्नको लागि सक्षम इमानदार परिपक्व नेतृत्व चाहिन्छ कि चाहिदैन काठमाडौँमा हुरी र हावा चल्छ बेलाबेला र हावा र हुरीले काठमाडौँको नेतृत्व चयन गरेका उदाहरणहरू छन् हो यो पटकको हाम्रो आग्रह के हो भने अब बतासिएर होइन अब हावा र हुरीमा बहेर होइन साच्चिकै भोलि व्यवस्थापकीय रूपमा इमानदारीपूर्वक यो महानगरपालिकाको नेतृत्व गर्न सक्ने व्यक्ति छ कि छैन भनेर छनौट गरौँ अब रुख र सूर्य हेरेर होइन अब त्यो क्षमता भएको नेतृत्व छ कि छैन भनेर हेर्नु र क्षमता भएको नेतृत्व भनेको पहिला जस्तो उहाँले अघि भन्नुभयो रविन्द्रजी राजनीतिमा आउँदाखेरि एक किसिमको तरङ्ग आयो यो अनौठो समाज छ रविन्द्रजी पत्रकारिताबाट राजनीतिमा आउनुभयो त्यो तरङ्ग किन आउनु पर्थ्यो पत्रकारितामा मैले राम्रो गरेँ भन्दैमा राजनीतिमा राम्रो गर्छु भन्ने ग्यारेन्टी थियो र अथवा मैले व्यवस्थापकीय रूपमा जुन नेतृत्व लिनुपर्छ त्यो गर्छु भन्ने ग्यारेन्टी थियो र यहाँ टेलिभिजनमा कोही राम्रो भयो कुनै तपाईँको सिरिजमा राम्रो भयो कुनै फिल्ममा राम्रो भयो भने हो उहाँलाई प्रधानमन्त्री बनाऊ उहाँलाई राष्ट्रपति बनाऊ भन्ने तपाईँहरूले सोसियल मिडियामा देख्नुहुन्छ त्यसरी बहकिएर देश बन्दैन देश बनाउनको लागि सहर बनाउनको लागि त्यो इमानदारी चाहिन्छ चाहिन्छ यो एक नम्बरको आवश्यकता हो यो देश नबन्नको मूल कारण यहाँ क्षमता नभएका नेताहरू नभएर पनि होइन यहाँ परिपक्वता नभएका नेताहरू भएर पनि होइन यहाँ इमानदारी नभएका नेताहरूले गर्दाखेरि देश नभए त्यसो हुनाले हामीले भन्यौँ हाम्रा उम्मेदवारहरू इमान्दार हुनुहुन्छ हामीले भन्यौँ हाम्रा नेताहरू सक्षम हुनुहुन्छ हामीले परिपक्व नेताहरू भनेर किन भन्यौँ भने उहाँहरू विभिन्न सङ्घ संस्था मात्रै होइन यो राजनीतिको उतार चढावबाट खारिएको पनि हुनुहुन्छ हो यति नभइकन खालि तपाईँको लोकप्रिय भएको भरमा मात्रै म पत्रकार थिएँ पहिला तपाईँकै भनेअनुसार अलिकति लोकप्रिय थिएँ लोकप्रिय हुँदैमा नेतृत्व हुन सक्ने होइन त्यस कारणले हामी भन्छौँ उहाँहरू सक्षम हुनुहुन्छ उहाँहरू इमान्दार हुनुहुन्छ उहाँहरू परिपक्व हुनुहुन्छ र यो काठमाडौँ सहर परिवर्तन गर्न दृढ हुनुहुन्छ प्रतिबद्ध हुनुहुन्छ त्यसको साथमा हामीले के बुझ्नु पऱ्यो भने धेरैचोटि हामीले सामाजिक सञ्जालमा पत्र पत्रिकामा महिलाहरूलाई ठाउँ दिएन महिलाहरूलाई स्थान दिएन भनेर भनेका सुनेका छौँ हामीले नै कार्यक्रम गर्दाखेरि पुरुष हुँदाखेरि यो म्यानुअल प्यानल भयो पुरुषै पुरुष भयो महिला खोइ भनेर भनेका सुनेका छौँ तर आज महिला खोइ भनेर प्रश्न गर्ने साथीहरूले काठमाडौँ महानगरपालिकाको इतिहासमा पहिलोचोटि दुईजना महिला उम्मेदवारलाई अगाडि सर्दा तपाईँहरूले कमसेकम राम्रो गर्नुभयो भन्न सक्नुहुन्छ नि होइन किनभने त्यसले त अघि उहाँले भनेको जस्तो अरू पार्टीलाई पनि त नैतिक दबाबमा त दियो नि त अब महिलाहरूलाई उठाउँ भनेर हामीले त राजनीतिमा महिला 33% मात्रै होइन 50% पुर्याउनुपर्छ भनेर यहाँ बहस पनि सुरु गरेका थियौँ राजनीतिमा महिला भनेर श्रृङ्खलाबद्ध बहस पनि सुरु गरेका थियौँ त्यसो हुनाले उहाँहरू महिला मात्रै भएर हामीले उम्मेदवारी दिएको होइन उहाँहरूको पृष्ठभूमि हेर्नुहोस् अघि कीर्तिजीको आजसम्म नेपाल जेसिसको 40-50 हजार सदस्य भएको सङ्गठनमा जम्मा 3 मात्रै महिला राष्ट्रिय अध्यक्ष हुनुभएको छ त्यसमध्येको एकजना कीर्तिजी त्यति मात्रै होइन दक्षिण एसियाबाट अन्तर्राष्ट्रिय जेसिसको पहिलो उपाध्यक्ष हुने व्यक्ति उहाँ नै हुन् आज पनि उहाँ 10-12 हजारको समुदायमा रहेको सङ्गठनको नेतृत्व गर्नुहुन्छ त्यो परिपक्वता तपाईँको अर्थ आर्थिक व्यवस्थापन जनस्रोतको व्यवस्थापन द्वन्द्वको व्यवस्थापन सबै गर्दै अगाडि गर्ने क्षमता त त्यति अनुभव नभइकन कहाँ पाइन्छ नत्र यो जस्तो राजनीतिकरण भएको भ्रष्ट भएको नेताहरूसँग कहिले भ्रष्ट नेताहरूसँग कहिले भ्रष्ट अरू व्यवसायी होलान् भ्रष्ट अरू को होलान् उनीहरू सबैसँग डिल कसरी गर्ने त्यो परिपक्वता नभइकन कीर्तिजीमा त्यो छ उहाँ त्यसै गरी उहाँले जे पढ्नुभयो र यो बिचमा व्यावसायिक रूपमा उहाँ व्यवसायी पनि हो व्यावसायिक रूपमा जुन सफलता हासिल गर्नुभयो र यो 5 वर्षको राजनीतिक उतार चढावमा उहाँले जसरी नेतृत्व गर्नुभयो र जसरी एउटा दृढता र निरन्तरता कायम राख्नुभयो त्यो नभइकन खालि हावाको भरमा त नेतृत्व हुन सक्दैन त्यसो हुनाले उहाँहरू महिला भएकोले मात्रै हामीले अगाडि बढाएको होइन उहाँहरू सक्षम पनि हुनुहुन्छ उहाँहरू इमान्दार पनि हुनुहुन्छ
र अघि हामीले हाम्रो घोषणा पत्र वाचनमा भने जस्तो हामीले गर्न नसक्ने कुरा केही पनि भनेको छैन हामी यो शहरको गौरव जुन हाम्रो पुस्ता र हामी भन्दा माथिको पुस्ताले ध्वंस बनाइदियो त्यसलाई पुनर्स्थापित गर्न चाहन्छौ नेवा कला र संस्कृतिको पुनर्जागरण चाहन्छौ रिनेसन्स भन्ने शब्द हामीले प्रयोग गरेका छौ जुन सामान्यतया नेवा कला र सम्पदाको पुनर्जागरणको अर्थमा अहिलेसम्म प्रयोग हुने गरेको छैन हामी त्यो गर्न चाहन्छौ भ्रष्टाचार नियन्त्रण सुशासन सेवा प्रवाह प्रमुख मुद्दा हो हामी त्यसमा फोकस गर्न चाहन्छौ त्यसपछि यसमा भएका अरू सम्पदा संरक्षणदेखि लिएर नदी नालाको सफाइदेखि लिएर अब यो संसारकै सबभन्दा प्रदूषित सहर भनेर बारम्बार तपाईँहरूले सुन्नुहुन्छ त्यो प्रदूषणका कारकहरूलाई हामी सम्बोधन गर्न चाहन्छौँ र हामीले भनेका छौँ हामी विद्युतीय यातायातलाई एकदमै जोरदार रूपमा प्रवर्धन गर्छौँ त्यसको साथमा यो प्रदूषणका अन्य स्रोतहरू जति छन् त्यसलाई सम्बोधन गर्न सकिन्छ सम्बोधन नभएको कारण के हो भने नेतृत्वमा इमान्दारी नभएर हो त्यसै गरी हामीले सार्वजनिक शिक्षा र स्वास्थ्य निःशुल्क र गुणस्तरीय हुनुपर्छ भन्ने हाम्रो मूल भाव हो र काठमाडौँ महानगरपालिकाभित्र भएका सार्वजनिक शिक्षाको विषयलाई हामी त्यसै गरी सम्बोधन गर्छौँ र हामी 12 कक्षासम्म निःशुल्क हुनुपर्छ सार्वजनिक शिक्षा निःशुल्क मात्रै होइन गुणस्तरीय हुनुपर्छ भन्ने हाम्रो मान्यता हो अब त्यो सबै विवरणमा जान सकिँदैन त्यसै गरी वडा वडामा हामी स्वास्थ्य सेवा प्रदान गर्छौँ भनेर भनेका छौँ त्यसबाहेकका अरू धेरै विषयहरू यहाँ छन् तर हामीले जे भनेका छौँ त्यो हामी गर्छौँ र हामीलाई गर्नको लागि अघि किशोरजीले भन्नुभएको जस्तो उहाँहरू अग्रभागमा भए पनि पछाडि किशोरजी जस्ता र अन्य धेरै क्षेत्रका विज्ञहरू हुनुहुन्छ र यो निर्माण गर्ने बेलामा घोषणापत्र निर्माण गर्ने बेलामा पनि हामीले विज्ञ सहयोग लिएका छौँ त्यसकारणले यो पटक काठमाडौँ महानगरवासीलाई हाम्रो अनुनय विनय हाम्रो आग्रह के हो भने हामीलाई एकचोटि मौका दिनुहोस् तपाईँहरूले विदेशमा देखाउनुहुन्छ र भन्नुहुन्छ यस्तो गरिसके हामी गर्छौँ हामी यत्रो उतार चढावका बावजुद हामी त्यो दृढ भएर निरन्तर भएर किन हिँडिरहेका छौँ भनेदेखि यो गर्नै पर्छ नत्र ध्वंस भइसक्यो भनेर हिँडेका छौँ त्यस हुनाले हामीलाई एक मौका दिनुहोस् हामी गरेर देखाउँछौँ गरेर देखाउन सक्नु भएन भने अरूहरूलाई तपाईँहरूले दशकौँ दिँदा त फेरि मौका दिँदा त फेरि मौका दिइराख्नु भएको छ भने हामीले एक मौका खोजेका छौँ र हामीले के हावाभरमा खोजेका छौँ उहाँहरू यहीँ हुनुहुन्छ उहाँहरूको इमान्दारी उहाँहरूको परिपक्वता उहाँहरूको ज्ञान र उहाँहरूले गर्न सक्ने क्षमताको तपाईँहरूले परीक्षण गर्न सक्नुहुन्छ र एक मौका पायौँ भने हामी गरेर देखाउँछौँ गरेर देखाउन सकेनौँ भने यो लोकतन्त्र हो अर्कोचोटि हामीलाई मौका नदिनुहोस् तपाईँहरूले दिनुहुन्न तर एकचोटि चाहिँ हामीलाई यो काठमाडौँ सहरलाई यो काठमाडौँ महानगरपालिकालाई रूपान्तरण गर्ने अवसर तपाईँहरूले दिनुहुन्छ भन्ने यो पटक हाम्रो दृढ विश्वास छ तपाईँहरूको साथ रहोस् तपाईँहरूको समर्थन रहोस् र भावनामा बहेर होइन यिनीहरूले गर्न सक्छन् यिनीहरूमा दृढता छ यिनीहरूमा त्यो प्रतिबद्धता छ यिनीहरूमा क्षमता छ र यिनीहरू गर्छु भनेर आएका छन् यिनीहरूलाई एक मौका दिनुपर्छ भनेर यो पटक हामीलाई मौका दिन यहाँहरूलाई हामीले आग्रह गर्यौँ तपाईँहरू सबैको जय होस् नेपालको जय होस् भन्दै म यो पत्रकार सम्मेलन यही अन्त्य भएको जानकारी गराउँछु र हामी चाहिँ कस्तो भयो भन्नुहुन्छ भनेदेखि अब चाहिँ अति नै भयो यी त सब भन्ने कुरा न हुन् भनेर हामी मुख दर्शक भएर कहिलेसम्म बस्ने अब यो बस्ने होइन भने के गर्नुपर्छ त त्यसका तयारीका साथ गत साल हामीले पार्टी दर्ता नहुँदै पनि स्वतन्त्र उम्मेदवार किशोरजी र निरुपमाजीलाई उठाएर जुन काठमाडौँवासीले माया गरेर त्यतिका मत दिनुभयो त्यो कुरालाई एक लेभलमा त्यसले चिर्यो र त्यस पछाडि आजसम्म पनि हामी हराएका छैनौँ यहाँ किशोर सर मेरै साथमा हुनुहुन्छ निरुपमाजी मेरै साथमा हुनुहुन्छ र फेरि हामीले महानगरमा अर्को उम्मेदवार लिएर आएका छौँ हामी आफै उम्मेदवारको रूपमा प्रस्तुत भएका छौँ भन्दा हामी सङ्घर्षरत छौँ महानगरवासीले दिएको भोटलाई सम्मानका साथ हामीले त्यसलाई हामीले ऊर्जा थप्ने मेसिनको रूपमा लिएका छौँ त्यसले हामीलाई पार्टी निर्माणको क्रममा ऊर्जा थप्यो विभिन्न चरणमा आज यो विवेकशील साझा यो चरणमा पुगेको छ त्यो बेला किशोरजी त्यस पछाडि गएर निरुपमाजी त्यस्तै गरेर ललितपुरमा स्वर्गीय रमेश महर्जन र शोभा साख्यले गरेको आँटले हामी यहाँसम्म छौँ र त्यसलाई निरन्तरता दिँदैछौँ र हामी आफै पनि पार्टीभित्रको जुन तपाईँले विचलनको कुरा गरिदिनु भयो
पार्टी बनाउने क्रममा र जति नै बनिसकेका पार्टीमा पनि विभिन्न विचारका विमतिहरू हुन्छन्। त्यो पार्टीको पोलिटिकल पार्टीको स्वाभाविक प्रोसेसको रूपमा बुझ्नुपर्छ जस्तो लाग्छ। त्यो विचलनले पार्टीलाई नै छेद विच्छेद पारेर पार्टी नै पार्टी नरहने स्थितिमा पुर्यायो भने चाहिँ हामीले सोच्नु पर्ला। तर पार्टीमा विचारका विमति हुन्छन् र आज हामी विचारका विमति भन्दा पनि यो महानगरको उम्मेदवारको प्रतिज्ञापत्र सार्वजनिक गर्ने दिन भएको भएर हामी अझ बढी त्यसमा केन्द्रित हुन्छौँ। र तपाईँहरूले अनुमानित भोट कति ल्याउन सक्नुहुन्छ, के को अपेक्षा गर्नुभएको छ भनेर सोध्नुभएको छ। मैले अघि सुरुवातमै भने भोट एउटा नम्बर मात्र हो। जब विवेकशील साझाले उम्मेदवारी दुईटा महिलाको उम्मेदवारी प्रस्तुत गर्यो, त्यो प्रस्तुत गरिसकेपछि भनिएका ठुला दलमा जुन तरङ्ग आएर उहाँहरूले पनि अब प्रमुख पदमा महिलालाई नै उठाउनुहुन्छ भन्नुभयो। एक चरणको राजनैतिक दलमा पनि हामीले जितिसकेका छौँ र महानगरवासीले पक्कै पनि हामीलाई साथ दिनुहुन्छ भन्ने हाम्रो आशा रहेको छ। त्यस्तै अर्को सोध्नुभएको थियो, पहिलाको जस्तो माहौल छैन के गर्नुहुन्छ। माहौल बनाउने हो, पहिला पनि माहौल छँदै थिएन। त्यतिखेर त झन् हामीसित पार्टी दर्ता पनि थिएन। साझा पार्टी साझा पार्टीको उहाँहरू स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नुभएको थियो। त्यो बेला त हामीसित त्यति ऊर्जा थियो भने यसपालि त हामी आफैले सङ्घर्ष गरेर चुनाव चिन्ह पनि प्राप्त गरिएका छौँ भनिएका ठुला राजनैतिक दलको सिन्डिकेटले हामी जस्तो राष्ट्रिय मान्यता प्राप्त नगरेका दललाई चुनाव चिन्ह दिन्न भन्दा पनि हामी सङ्गठित भएर त्यसका लागि काम गरेर चुनाव चिन्ह पनि प्राप्त गरेको अवस्थामा हामी माहौल बनाउँछौँ। पार्टीभित्र केही विमति होला, तर फेरि हामी महानगरवासी र देशभरि तराजुमय बनाउँछौँ भन्ने हाम्रो अपेक्षा छ। र यो माहौल बनाउने क्रममा यहाँहरू सबैजनाले हामीलाई साथ दिनुहुन्छ भन्ने पनि एकदमै विश्वास दिएका छौँ। अर्को रन्जुजीलाई किन ल्याउनु भएन भन्ने प्रश्न गर्नुभयो। रन्जुजीले पछिल्लो केही महिना अगाडि नै उहाँले राजनीतिबाट बिदा लिए भनेर राजीनामा दिनुभयो। त्यो सार्वजनिक रूपमा पनि आइसकेको छ। त्यो भइसकेपछि फेरि ल्याउने कुरा रहेन। त्यो उहाँले जे गर्नुभयो उहाँको कुरालाई सम्मान गर्दै हामी अगाडि बढेका छौँ। घोषणा पत्रमा कसरी विश्वास गर्ने आधार के छ भनेर भन्नुभयो। पुराना राजनैतिक दललाई हामीले के आधारमा विश्वास गर्छौँ? यही घोषणा पत्रको आधारमा होइन। अनि उहाँहरूले जित्नु पनि हुन्छ, जित्नु भएको पनि छ, र उहाँहरू पदमा बस्नु पनि भएको छ भने पछाडि अनि उहाँहरूले फेरि काठमाडौँ महानगरलाई जस्ताको तस्तै पारेर राख्दा पनि उहाँहरूलाई विश्वास गर्ने? हामी एकचोटि किशोर थापा जस्तो सहरी विज्ञ लाई हामीले प्रस्तुत गर्दाखेरि पनि काठमाडौँवासीले होइन, हामीलाई विद्यासुन्दर साक्य नै चाहिन्छ भन्नुभयो। त्यसपछि पनि हामी हरेस खाएका छैनौँ, अझै निरन्तर होइन, काठमाडौँलाई हामीले विभिन्न चरणमा यसरी काम गर्न सक्छौँ भनिन्छ। तपाईँहरू केजरीवालको जस्तो काम गर्नुहोस् न, डेलिभरी दिनुहोस् न। अनि यहाँहरू सबैलाई प्रश्न गर्न चाहन्छु, त्यतिखेर विद्यासुन्दर साक्यको ठाउँमा किशोर थापालाई तपाईँहरू परिकल्पना गर्नुहोस् त। आज हामी डेलिभरी गरेका कुरा लिएर आउँथ्यौँ घोषणा पत्रमा, 5 वर्षमा यो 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 बुदा भनेका थियौँ, आज हामीले यो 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 बुदा चाहिँ कम्प्लिट गरिसक्यौँ। अब आउने 5 वर्षमा हाम्रो यो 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 कामहरू छ, यो कामहरू हामी गर्छौँ भन्थ्यौँ। तर हामीलाई मौका दिएको खोइ, हामीलाई डेलिभरी गर्ने ठाउँमा, सेवा गर्ने ठाउँमा, सेवा प्रवाह गर्ने ठाउँमा नपुर्याएसम्म हामीले केही गर्नै सक्दैनौँ। हाम्रो घोषणापत्रमा हो अरूको पनि एकदमै मिठो हुन्छ, हाम्रो पनि सरल र मिठो छ घोषणापत्र। यदि यहाँहरूलाई विश्वास लाग्छ र अब काठमाडौँ महानगरवासीले परिवर्तन गर्नुपर्छ, परिवर्तनको संवाहक चाहिँ विवेकशील साझा तराजु बन्नुपर्छ भने काठमाडौँ महानगरवासीले पनि आफ्नो मन र मत परिवर्तन गर्नै पर्छ। किनभने यहाँनेरि उहाँहरू जस्तो अग्रजको मलाई साथ सहयोग रहन्छ। उहाँहरूले जुन एजमा पुगेर 65, 60, 50 काटिसकेर उहाँहरूले जुन एजमा पुगेर
त्यो एक्सपीरियन्स गेन गर्नु भएको छ त्यो एक्सपीरियन्स मलाई प्राप्त गर्नलाई म 50 पुग्नु पर्छ होला तर उहाँहरुको साथ सहयोगले त्यो एक्सपीरियन्स गेन गर्न मलाई 10-15 वर्ष अगाडि नै सहयोग पुग्छ हो यो विश्वासले फेरि हामी महानगरमा आएका छौ र यो बीचमा यो 5 वर्षमा तपाईहरुले के गर्नुभयो मेयर साहबलाई झगझगाउनु भयो कि भएन भन्ने पनि प्रश्न थियो हामीले विभिन्न चरणमा दुलोय दुलो भयो काठमाडौँ भनेर माक्समाण्डु भनिकन मेयरको अफिस अगाडि ध्यानाकर्षण पत्र पनि बुझायौँ त्यस पछाडि गएर हामीले त्यहाँनेरि विभिन्न अभियानहरू पनि गर्यौँ त्यस्तै गएर सम्पदा बचाऊ अभियानमा हाम्रै पार्टीका सांसदहरू निरन्तर त्यसको अग्रभागमा रहेर काम गर्नुभयो गुठी विधेयक आयो गुठी विधेयकको बेलामा माननीय सांसद हाम्रो विराज भक्त श्रेष्ठ त्यसको अग्रभागमा रहेर काम गर्नुभयो यस्ता विभिन्न कामहरू गर्यौँ त्यस्तै बागमती प्रदेशमा हाम्रा 3 सांसद हुनुहुन्छ त्यसमा शोभा साख्य मान्य विराज भक्त श्रेष्ठ उहाँले विभिन्न चरणमा आवाजहरू उठाइरहनु भयो तर फेरि पनि प्रश्न के हो भन्दाखेरि हाम्रो सानो आवाजले त्यो आवाज मात्र हुन्छ हामीले गरेका कामहरू पनि यहाँहरू माझ देखिएका छैन भने यति ठुलो महानगरमा कसरी देखिएको होला त्यही भएर एकचोटि ठाउँमा पुर्याइदिनु भयो भने हामी डेलिभरी गर्छौँ भन्ने प्रतिबद्धता हो र त्यो प्रतिबद्धता मैले मात्र होइन अघि सबैजनाले जाहेर गरिसक्नु भएको छ